टपिक मा चाहिँ छलफल गर्दै छौ र यो समूह भन्ने विषय टपिक मा छलफल गर्नु भन्दा अगाडि आजको टपिक मा के पढ्ने छौ त त्यो विषयमा एकचोटि हेरौ जस्तो फर्स्ट मा हामीले समूह भनेको के हो र त्यसपछि गणनात्मकता समूहको गणनात्मकताको विषयमा एकछिन छलफल गर्ने छौ र त्यसपछि समूहहरूका अलगिएका समूह र खप्टिएका समूह भनेका कस्ता हुन् र यसबाट हामीले केही फर्मुलाहरू पनि डिराइभ गर्नेछौँ र फर्मुला रिलेटेड टु सेट भनेको हामीले सापेक्ष समस्याहरूलाई सल्भ गर्नको लागि चाहिँ फर्मुलाहरू अलगिएका र खप्टिएका समूह अन्तर्गत रहेर हामीले फर्मुलाहरू निकाल्नेछौँ र त्यही फर्मुलाहरू युज गरेर चाहिँ दुई तिनवटा हामी समस्या समाधान गर्ने प्रयासमा पनि हुनेछौँ र यो समूह अन्तर्गत चाहिँ दुईवटा सेट र तिनवटा सेट सँग रिलेटेड क्वेसनहरू हामीले पढ्नुपर्ने हुन्छ र आजको क्लासमा चाहिँ हामीले प्रब्लम्स इन्क्लुडिङ टु सेट दुईवटा सेटको मात्र हामीले आज छलफल गर्नेछौँ र सुरुमा सेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले योभन्दा अघिल्ला कक्षाहरूमा पनि समूहका बारेमा धेरैवटा क्लासहरू पढिसकेका छौँ प्रिभियस क्लासहरूमा पनि क्लास नाइनहरूमा पनि समूह भनेको के हो यसका किसिमहरूको बारेमा त्यही अब पहिला के पढेका थियौँ त्यसलाई अलिकति हामीले रिभ्यू गरौँ र समूह भन्नुभन्दा अगाडि चाहिँ एउटा इक्जाम्पलबाट जस्तो हामीले एउटा टोकरी लियौँ जसमा चाहिँ स्याउ सुन्तला अनि केराहरू राख्यौँ र अर्को एउटा भाँडामा चाहिँ स्याउ सुन्तला गोलभेडा आलु यस्तो राख्यो भने यो दुईवटा समूहहरूमध्येमा यदि यसलाई ए र यसलाई बी मान्यो भने चाहिँ यो दुईवटा समूहमध्येमा कसलाई चाहिँ वेल डिफाइन कसलाई भन्न सकिन्छ जस्तो यो भयो भने चाहिँ हामीले यसलाई चाहिँ फलफुलहरूको समूह भन्न सकिने भयो तर यसलाई चाहिँ हामीले के को समूह भनेर एउटा निश्चित नेमिङ गर्न सकेनौँ नि यसलाई होइन त्यही भएर जसलाई चाहिँ वेल डिफाइन गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले सेट भनेर भन्न सकिन्छ जस्तो हामीले डेली बेसिसमा पनि नौली अथवा अन्यली चाहिँ हामीले घरमा भने जस्तो सेटको शब्दहरू सेटहरू युज गरिरहेका हुन्छौँ तर हामीलाई चाहिँ थाहा नहुन सक्छ जस्तो हाम्रो घरमा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ सेट सोफाको सेट भन्नु होला अथवा किचनको सेट भन्नु होला अथवा गहनाहरू लाउँदाखेरि घाँटी नाक कान सबैमा लाउनेलाई एउटा गहनाहरूको सेट गहनाको सेट भन्नुहुन्छ र उहाँलाई सेट भनेको यो थाहा भएको हुन्छ भएर पनि कतिले युज गर्नुहुन्छ नि कतिले युज नगर्न पनि सक्नुहुन्छ यसरी सेट भनेको चाहिँ जसलाई चाहिँ हामीले वेल डिफाइन गर्न सक्यो भने त्यस्तो कलेक्सनहरूलाई चाहिँ हामीले सेट भन्न सक्छौँ म्याथमेटिकल्ली हेर्दाखेरि चाहिँ म्याथ सेटलाई चाहिँ जेनरली क्यापिटल लेटरले चाहिँ डेनोट गरिन्छ जस्तो कुनै पनि सेट ए यु र त्यसको भित्रको एलिमेन्ट्सहरूलाई चाहिँ स्मल लेटरहरूले चाहिँ डेनोट गर्न सकिन्छ जस्तो एउटा इक्जाम्पल लिउँ जस्तो वान टु थ्री एउटा युनिभर्सल सेट छ जसको चाहिँ वानदेखि टेनसम्मका नम्बरहरू इन्क्लुडिङ छ भने एउटा यसको उपसमूह बनाएर चाहिँ एलाई कसरी डिफाइन गर्यो भन्दा यसलाई चाहिँ जोड सङ्ख्याहरू भनेर भन्यो भने अब के पर्ने भयो त जोड सङ्ख्याहरू त धेरै छन् 2, 4, 6, 8, 10, 12, 14 तर यहाँ माथि के गरेको छ यसको उपसमूह भन्ने बित्तिकै युले चाहिँ डिफाइन गरिरहेको छ वानदेखि टेन दससम्मको समूहहरू यु हो भनेपछि यसको उपसमूह बनाउँदाखेरि चाहिँ एले युको उपसमूह जुन चाहिँ जोड सङ्ख्याहरू मात्र छन् तर कहाँनिरबाट पऱ्यो यो वानदेखि टेनसम्मको भित्रको नम्बरहरू पर्ने भयो त्यही भएर यहाँभित्र भएका जोड सङ्ख्याहरू के हो त अब 2, 4, 6, 8, 10 यस्तै गरेर हामीले अरू सेटहरू पनि लिएर चाहिँ बिजोड सङ्ख्याहरू रुट सङ्ख्याहरू मल्टिपल्स अफ 3, 4 यसरी विभिन्न सबसेटहरू चाहिँ डेभलप गर्न सकिन्छ त्यसै गरेर युनिभर्सली कुराहरू जस्तो ए भन्ने एउटा सेट हो जसलाई चाहिँ भवेल लेटरहरू भनेर भन्यो भने भवेल लेटर भन्ने बित्तिकै चाहिँ यसमा के वर्डहरू आउने भयो त जस्तो ए सेटभित्र चाहिँ एइआइओयु र यहाँनिर एइआइओयु लेख्दै गर्दाखेरि चाहिँ यो एइआइओयु नै यसरी नै लेख्नुपर्छ भने चाहिँ यो यसको भित्रको एलिमेन्ट्सहरूलाई चाहिँ यताउता जता राख्दा पनि भनेको एआइइओयु जसरी लेख्दा पनि भनेको तर यो भव्य लेटर भन्ने बित्तिकै यो 5 नै हुने भयो योभन्दा बढी छैन यो युनिभर्सल्ली नै जहाँनिर गएर हेर्दाखेरि पनि भव्य लेटर चाहिँ जहिले पनि एइआइओयु नै आउने भयो
generally, what is the key one? Set, set is a well-defined collection of distinct objects. One is defined by the second. The set is cardinality of set. You shall get the importance of the class chain of the Harrison. Gunanak Mata, some Hoku Gunanak Mata. Is you one of the key one that? The cardinality of set is the number of elements present in the set. To set vitra saying, Koti Uta number of Rusan, till I say, represent Gunanaline, and it is Gunanak Mata, whatever the science. Just to the number of A equals to N and the bracket with the capital letter A equals to 4 lekheko cha, that is A bhanne set bhitra chai 2, 4, 6, 8 kati wada element haru bhayo ta tyanera jamma 4 wada element haru bhaye ra tei bhara number of A is 4. Jastai euta example liyu, jasto agi nai ko example ma A equals to A E I O U thyo bhane aba yahanera number of A yaha kati wada number haru cha ta yo A bhanne set भित्र चाहिँ पाँच वटा एलिमेन्टहरु छन्, त्यो एलिमेन्ट छन् भने नम्बर अफ ए कति वटा हुन्छ, 1 2 3 4 5 पाँच वटा नै, नम्बर अफ ए इक्वल्स टु 5. सिमिलरली यसरी हामीले अरु एक्जामहरु गरे भने कति वटा छन् भनेर हेर्नेलाई नै त्यसको गणनात्मकता भन्न सकिन्छ. अब आउ हामीले आजको कक्षामा मैले अघि नै पनि भने आज हामी दुई वटा समूहहरुसँग सम्बन्धित साथी समस्याहरु मात्र गर्नेछौं भनेर अघि नै भन्छ कि दुई वटा अथवा तीन वटा मात्र हामी दुई वटा मात्र गर्छौं. दुई वटा गर्दाखेरि चाहिँ फर्स्टमा हामीले अलगिएका समूह भनेको के हो, जस्तो डिस्जोइन्ट सेट. डिस्जोइन्ट सेट अलगिएको भनेबित्तिकै छुटिएको जस्तो भयो, जसको चाहिँ कुनै पनि कमन एलिमेन्ट छैन भने त्यसलाई चाहिँ हामीले अलगिएको समूह भन्न सकिन्छ. जस्तो यहाँ डिस्प्ले गरेकोमा ए र बी भन्ने दुई वटा सेट छ, ए सेटमा चाहिँ 2, 4, 6, 8 र B भन्ने सेटमा चाहिँ 1, 3, 5, 7 छ. यो दुईवटा सेटमा चाहिँ A र B मा कुनै पनि एलिमेन्टहरु चाहिँ कमन छैन. A र B भित्र चाहिँ कुनै एलिमेन्ट कमन छ त, 2, 4, 6, 8, 1, 3, 5, 7 कुनै पनि एलिमेन्ट कमन छैन भने यस्तोलाई चाहिँ हामीले के भन्छौँ त, डिसजोइन्ट सेट, अलगिएको समूह भन्छौँ. टु सेट्स सेट्स A एन्ड B आर सेड टु बी डिसजोइन्ट इफ दे डु नट ह्याभ एनी एलिमेन्ट्स इन कमन. यदि दुईवटा बिचमा कमन केही पनि छैन भने त्यसलाई चाहिँ हामीले डिसजोइन्ट सेट भन्न सकिने रहेछ. यो डिसजोइन्ट सेटमा चाहिँ नम्बर अफ ए युनियन बी, नम्बर अफ ए युनियन बीमा त्यहाँ इन्टरसेक्सन नभएको कारणले गर्दा नम्बर अफ ए युनियन बी इक्वल्स टु चाहिँ नम्बर अफ ए र नम्बर अफ बी र एड गरिदियो भने यो कुन कन्डिसनमा, यदि दुईवटा सेट डिसजोइन्ट छ भने यो फर्मुला हामीले एप्लाई गर्न सक्छौँ. अब आउँ अर्कोमा डिसजोइन्ट सेट, जस्तै खप्टिएको समूह ओभरल्यापिङ सेट. ओभरल्यापिङ भनेको दुईवटा समूहमा यदि कुनै कम्तीमा एउटा एलिमेन्ट चाहिँ यदि कमन छ भने त्यस्तो समूहलाई चाहिँ हामीले खप्टिएको समूह भन्न सक्छौँ. जस्तो हामीले डिस्प्लेमा देखिरहेको छौँ, जस्तो ए भन्ने सेट र बी भन्ने सेट छ, ए भन्ने सेटमा 2, 4, 6, 5, 6 र बी भन्ने सेटमा 1, 3, 4, 5 छ. दुईवटा एलिमेन्टमा दुइटैको कमन पार्ट चाहिँ के छ त, बिचमा राखेका छौँ 4 र 5 हो. यो दुइटै एलिमेन्टहरू यदि दुई सेटमध्येमा कुनै कम्तीमा एउटा एलिमेन्ट चाहिँ यदि कमन छ भने त्यसलाई चाहिँ हामीले ओभरल्यापिङ सेट भन्न सकिन्छ. जस्तो ए र बीलाई दुइटालाई ओभरल्यापिङ गर्दाखेरि कस्तो पिक्चर बन्दिरहेछ भन्ने कुरा एउटा इक्जाम्पल गरेर, जस्तो यहाँनिर यो रेड कलर लगाइएको दुईवटा एउटा भेन्डायग्रामभित्र ए र बी दुईवटा सेट छ, दुईवटा सेटमा चाहिँ नम्बर अफ ए भनेको छ भने त्यो रेड कलरले बन्द गरेको चाहिँ पुरै चाहिँ के हो त, ए हो भने उतापट्टि बी ग्रिन कलरले, ग्रिन कलरभित्र रहेको जति चाहिँ के हो त, नम्बर अफ बी हुन्छ. र यो दुईवटालाई ओभरल्यापिङ गर्दाखेरि चाहिँ, ओभरल्यापिङ भनेको दुईवटामा यदि केही न केही कमन चिज छ भने यसलाई चाहिँ हामीले ओभरल्याप गर्छौँ र यसलाई चाहिँ हामीले खप्टिएको समूह भनेर भन्छौँ. अब योसँग रिलेटेड चाहिँ यदि ए र बी चाहिँ दुईवटा युनिभर्सल सेटका उपसमूहहरू हुन् भने हामीले कक्षा 10 त ल्याङ्ग्वेज क्वेसनलाई म्याथमेटिकल्ली युज गरेपछि मात्र हामीले त्यसलाई प्रब्लमलाई सल्भ गर्न सक्छौँ. के भन्यो भने अथवा त्यसको के पदावली टर्मिनोलोजी आयो भने त्यसलाई कस्तो सङ्केत गर्ने भन्ने कुराहरू यहाँ हामी एकैछिन छलफल गरौँ. जस्तो अघि नै मैले भनेको जस्तो त्यो पिक्चरमा हेर्दा एक्चुली जस्तो ए भन्ने सेट र बी भन्ने सेटलाई यदि ओभरल्याप गऱ्यौँ भने त्यहाँनिर ब्लू कलर देखेको छ, त्यो ओभरल्याप भएको चिजलाई चाहिँ हामीले
ए इन्टरसेक्सन बी भनेर भन्ने गर्दछौँ। र त्यो रेड मात्र पार्टलाई चाहिँ मात्र जस्तो एउटा इक्जाम्पल दिएर हेर्नु, जस्तो एउटा कक्षामा चाहिँ धेरै विद्यार्थीहरू मध्येमा चाहिँ यदि गणित विषय र विज्ञान विषय दुईवटा विषय पढ्ने विद्यार्थीहरू छन् भने, मानौ एलाई चाहिँ गणित विषय मन पराउने र बी चाहिँ विज्ञान विषय मन पराउने यदि हामीले सपोज गऱ्यौँ भने चाहिँ यहाँनिर त्यो दुईवटा विषय मन पराउने पनि केही विद्यार्थी हुन्छन् र त्यो दुई विषय मन नपराउने पनि विद्यार्थी हुन्छन्। एउटा यो राउन्ड बक्सभित्र भएको युनिभर्सल सेट चाहिँ त्यो क्लासको नम्बर अफ स्टुडेन्ट हो भने, ए भनेको चाहिँ म्याथ मन पराउने गणित विषय र बी भनेको चाहिँ विज्ञान विषय मन पराउने हो भने, त्यो दुवै विषय मन पराउने चाहिँ ए इन्टरसेक्सन बी भयो, गणित विषय मात्र मन पराउने चाहिँ त्यो रेड जुन हामीले रेड लगाएको छ नि कलर हो त्यो चाहिँ गणित विषय मात्र मन पराउने र ग्रिन कलर लगाएको चाहिँ हामीले विज्ञान विषय मात्र मन पराउने हो भने, गणित विषय पुरै मन पराउने भनेको चाहिँ रेड प्लस ब्लू मिक्स गरेको त्यो दुइटा जुन गोरो छ ए त्यो चाहिँ गणित विषय मन पराउने हो र विज्ञान विषय मन पराउने चाहिँ ग्रिन प्लस ब्लू कलर यो चाहिँ विज्ञान विषय चाहिँ मन पराउने हो। र कक्षा कोठाभित्रै चाहिँ कुनै पनि मन नपराउने पनि विद्यार्थी हुनसक्छ नि, हो त्यसलाई चाहिँ हामीले ए युनियन बीको कम्प्लिमेन्टले डेनोट गर्न सक्छौँ। जस्तो यहाँनिर हेर्न सक्छौँ, यहाँ टर्मिनोलोजीमा यदि एन ए मात्र भन्यो अथवा ए वानली मात्र भन्यो भने चाहिँ त्यसलाई हामीले के डेनोट गर्ने रहेछौँ त नम्बर अफ ए वानली भनेर डेनोट गर्न सकिने रहेछ। त्यस्तै गरेर एन बी मात्र भन्यो भने अथवा बी वानली मात्र भन्यो भने चाहिँ त्यसलाई हामीले नम्बर एन नट बी भनेर यसरी लेख्न सकिने रहेछौँ। र दुवै मन पराउँछन् भन्यो भने एन बोथ बोथ भन्यो भने चाहिँ त्यसको सङ्केत चाहिँ एन ए इन्टरसेक्सन बी हुने रहेछ। त्यस्तै गरेर एन कम्तीमा एउटा अथवा ए र बी वा दुवै यस्तो ल्याङ्ग्वेजहरू यस्तो वर्डहरू युज गर्यो भने अथवा एटलिस्ट वान आइदर ए अर बी भन्यो भने चाहिँ द्याट इज ए युएन ए युएन बी हुन्छ। सिमिलरली यदि ए र बी दुवै मन नपराउनेको सङ्ख्या जस्तो कुनै पनि एउटा सर्वेक्षण गरिएको अथवा केही त्यस्तो क्वेसन छ भने मन पराउने भनिरहेको बेलामा यदि मन नपराउने अपोजिट केस छ भने हो त्यस्तो अपोजिट केसलाई चाहिँ हामीले ए युनियन बीको कम्प्लिमेन्ट पनि भन्न सक्छौँ। तर कहिले काहीँ फेरि सधैँ मन नपराउने नेगेटिभ कुरालाई मात्र होइन कि कुनै कुनै क्वेसनमा चाहिँ हामीले कस्तो पनि ख्याल गर्नुपर्छ भने जस्तो यो विषयमा यतिजना फेल यो विषयमा यतिजना फेल भएको सर्वेक्षण गर्दै गएको कन्डिसनमा चाहिँ यदि फेरि पास भएको स्टुडेन्ट भन्ने आयो भने चाहिँ जेको हामीले सर्वेक्षण अथवा के गर्दैछौँ त्यसको अपोजिट आयो भने त्यसलाई चाहिँ हामीले ए युनियन बीको कम्प्लिमेन्ट भन्न सकिन्छ। जस्तै यहाँनिर ए र बी दुवै मन नपराउनेको सङ्ख्या र हु डु नट लाइक बोथ ए एन्ड बी अझ अर्को यो चाहिँ ए र बी पनि मन नपराउनेको सङ्ख्या हु डु नट लाइक एनी अफ ए एन्ड बी हो यस्तो वर्डहरू आयो भने चाहिँ टर्मिनोलोजीहरू आयो भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले ए युनियन बीको कम्प्लिमेन्ट भनेर भन्न सकिन्छ। र यसबाट हामीले अब फर्मुलाहरू अलिकति डेभलप गरौँ। जस्तो यो पिक्चरमा यो सेट ए र यो सेट बी भयो भने यो सेट ए र यसलाई सेट बी भन्यो भने यो नम्बर अफ ए यो नम्बर अफ बी भयो यो बिचको पार्ट भेटेको इन्टरसेक्टिङ पार्टलाई चाहिँ नम्बर अफ ए इन्टरसेक्सन बी भनियो र यो पार्टलाई चाहिँ नम्बर अफ ए वनली र नम्बर अफ बी वनली र यो बाहिरको बाँकी भएको पार्टलाई चाहिँ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भन्यो भने यो युनिभर्सल सेटभित्र अब हामीले फर्स्टमा नम्बर अफ ए वान नम्बर अफ ए भनेको चाहिँ के हो त नम्बर अफ ए भनेको त यो पार्ट हो नि होइन यो नम्बर अफ ए पार्ट यो ए पार्टलाई चाहिँ यो नम्बर अफ ए वानले र नम्बर अफ ए इन्टरसेक्सन बीलाई एड गर्यो भने नम्बर अफ ए आउँछ नि होइन त्यही भएर नम्बर अफ ए भनेको नम्बर अफ ए वानली प्लस नम्बर अफ ए इन्टरसेक्सन बी भयो भने यो दुइटालाई एड गर्यो भने टोटल नम्बर अफ ए आउँछ। यसबाट हामीले के फर्मुला एउटा डिराइभ यो पनि एप्लाई गर्न सक्छौँ जेनरली नम्बर अफ ए वानली भयो भने चाहिँ नम्बर अफ ए भा जस्तो यो ए इन्टरसेक्सन बी यतापट्टि आयो भने माइनस माइनस नम्बर अफ ए इन्टरसेक्सन बी यसरी चाहिँ हामीले नम्बर अफ ए वानली डेभलप गर्न सक्छौँ। सिमिलरली त्यही अनुसार यो बी भन्ने सेटबाट पनि नम्बर अफ बी वानली निकाल्न सक्यो भने जस्तो नम्बर अफ बी भनेको चाहिँ नम्बर अफ बी वानली प्लस नम्बर अफ ए इन्टरसेक्सन बी त्यसरी नम्बर अफ बी वानलीलाई चाहिँ नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन
b हो यसरी पनि हामीले लेख्न सक्ने भयो अब यो a union b भनेको union भनेको त सबै इन्क्लुडिङ जस्तो मन पराउनेहरू भने जस्तो भयो भने कम्तीमा एउटा अथवा a र b दुवै मन पराउने यो यति पार्टलाई चाहिँ नम्बर अफ a union b भन्न सकियो होइन यो दुईवटा गोलो गोलो चाहिँ मन पराउने भयो भने यो बाहिरको चाहिँ मन नपराउनेको कन्डिसन भयो भने नम्बर अफ ए युनियन बी हामीले देख्यौँ भने यु प्लस यु देख्यो भने यो नम्बर अफ ए युनियन बी आउँछ क्या आउँदैन त अब हो त्यसरी नम्बर अफ ए युनियन बी भयो भने नम्बर अफ ए वनली प्लस नम्बर अफ बी वनली प्लस नम्बर अफ ए इन्टरसेक्सन बी यो फर्ममा एप्लाई गर्छौँ र यदि होल लियो भने जस्तो यहाँ त नम्बर अफ ए वान होइन नम्बर अफ ए र नम्बर अफ बी पनि छ नि हामीले होइन यदि हामीले यही कन्डिसनमा नम्बर अफ ए युनियन बी लियौँ भने चाहिँ यो होल पहिला यदि नम्बर अफ ए लियौँ त्यसपछि फेरि यो नम्बर अफ बी लियौँ भने चाहिँ के भयो त्यहाँनिर नम्बर अफ ए लिँदाखेरि पनि यो ए इन्टरसेक्सन बी एक्चुली एड भयो फेरि यो नम्बर अफ बी लिँदाखेरि पनि यो फेरि दोहोऱ्यो नि दुईचोटि दोहोऱ्यो नि त्यही भएर यसलाई एकचोटि चाहिँ हामीले के गर्छौँ त माइनस गरिदिन्छौँ एन्ड ए इन्टरसेक्सन बी यसबाट पनि हामीले नम्बर अफ ए युनियन बी युज गर्न सक्छौँ र हामीले क्वेसन पढ्दाखेरि के कुरामा विचार गर्नुपर्छ भने यो युको केस आउँदाखेरि चाहिँ नम्बर अफ यु युनिभर्सल टोटल नम्बर भनेको चाहिँ के भन्दा यु टोटल एन्ड ए युनियन बी र ए युनियन बीको कम्प्लिमेन्टलाई एड गऱ्यो भने के हुन्छ नम्बर अफ यु आउँछ तर कहिलेकाहीँ कस्तो कन्डिसन हुन्छ भने नम्बर अफ ए युनियन बी र नम्बर अफ यु चाहिँ इक्वल हुन्छ यो कुन कन्डिसनमा हुन्छ त इफ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट इक्वल छ कुनै पनि एउटा सर्वेक्षणमा भाग लिँदाखेरि चाहिँ जस्तो अघि नै मैले एउटा इक्जाम्पल दिएँ गणित मन पराउने र विज्ञान मन पराउनेको कन्डिसनमा यदि कुनै कक्षामा गएर हामीले चाहिँ त्यस्तो सर्वेक्षण गर्दा त्यो कक्षामा कुनै पनि विद्यार्थीलाई चाहिँ सबै विद्यार्थीलाई चाहिँ गणित अथवा विज्ञान अथवा दुवै विषय मन पर्ने पनि हुनसक्छ नि त्यो कुनै पनि यदि विद्यार्थी नै भएनन् भने जस्तो मन नपराउने नै विद्यार्थी भएन भने टोटल नम्बर अफ स्टुडेन्ट टोटल नम्बर एन यु भनेकै एन ए युनियन बी पनि हुन्छ यदि दुवै मन पराउने र मन नपराउने दुवै कन्डिसन छ भने चाहिँ हामीले नम्बर अफ यु इक्वल्स टु नम्बर अफ ए युनियन बी प्लस नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट राख्न सक्छौँ यस्तो गर्दाखेरि चाहिँ हामीले नम्बर अफ ए युनियन बीको त यहाँ दुईवटा फर्मुला एप्लाई गरेका छौँ होइन दुईवटा फर्मुला डिराइभ गरेका छौँ यी दुईवटा फर्मुला चाहिँ यहाँनिर राख्ने हो भने चाहिँ यहाँ नम्बर अफ युको चाहिँ दुईवटा फर्मुलाहरू हामीले यहाँबाट निकाल्न सक्छौँ नम्बर अफ यु भनेको नम्बर अफ ए युनियन बी भनेको ठाउँमा हामीले यदि नम्बर अफ ए वनली प्लस नम्बर अफ बी वनली प्लस नम्बर अफ ए इन्टरसेक्सन बी यो चाहिँ नम्बर अफ ए युनियन बीको ठाउँमा यति लेखिदियो प्लस नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट त्यसै गरेर नम्बर अफ युमा यो नम्बर अफ ए युनियन बीको फर्मुला त अर्को पनि छ नि होइन यो फर्मुला यहाँनिर राखिदियो भने नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस एन्ड ए युनियन बीको कम्प्लिमेन्ट यसरी हामीले दुईवटा फर्मुलाहरू निकाल्यौँ र सबैभन्दा बढी फर्मुला युज हुने फर्मुलाहरू भने यी दुईवटा नै फर्मुलाहरू हामीले बढी मात्रामा सेपमा चाहिँ हामी प्रयोग गर्छौँ फर्मुला अरू पनि एप्लाई गर्छौँ तर जेनरली हामीले यो फर्मुलाहरूबाट यदि एक यति मध्येमा कुनै एउटा टर्म मिसिङ छ भने त्यो टर्म चाहिँ हामीले यसबाट निकाल्नलाई चाहिँ सजिलो हुन्छ र धेरै जसो चाहिँ फर्मुला हामी इनर नै यति नै जुन जुन बक्स बनाइएको छ त्यस्तो यी फर्मुलाहरू युज गरेर हामी प्रब्लम सल्भ गर्न थाल्छौँ र यो मैले अघि नै फर्स्टमा भने दुईवटा समूह र तिनवटा समूहसँग रिलेटेड क्वेसनहरू चाहिँ हामीले पढ्नुपर्छ टेन्थ क्लासको करिकुलममा भने अब आजको क्लासमा दुईवटा सेटको बारेमा मात्र कुरा छलफल गऱ्यौँ र अब चाहिँ यो फर्मुलाहरू एप्लाई गरेर चाहिँ केही प्रब्लम्सहरू हामी कसरी सल्भ गर्ने कसरी चिन्ने कुन हो भन्ने कुरा हामी एकछिन एक दुईवटा क्वेसन गरेर हेरौँ है त जस्तो क्वेसन नम्बर एउटा फर्स्ट क्वेसन एकछिन यो क्वेसन हेरौँ त एउटा वनभोजमा सम्मिलित 100 सहभागीमध्ये 70 दुध 40 सुप तथा 20 दुवै पेय पदार्थ पिए सबै जानकारीहरूलाई भिन्न चित्रमा प्रस्तुत गर्नुहोस् र कुनै पनि पेय पदार्थ नपिउने सहभागीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेछ यहाँनिर जम्मा कतिजना
मान्छेहरू चाहिँ व्यक्तिहरू चाहिँ वनभोजमा सम्मिलित भएका रहेछन्। त त्यो चाहिँ टोटल नम्बर भयो। त्यो टोटल नम्बरलाई हामीले केले डेनोट गर्छौँ? एन युले डेनोट गर्छौँ, र एन युनियन बीले पनि डेनोट गर्ने कि भन्ने कन्फ्युजन हुनसक्छ। तर यसमा यहाँ नपिउने पनि भनेको कारणले गर्दा यहाँ एन यु नै 100 हुन्छ। अघि नै मैले एउटा कन्डिसन लेखेको थिएँ, यदि मन नपराउने पनि छैन भने मात्र चाहिँ नम्बर अफ यु र नम्बर अफ युनियन बी चाहिँ सेम हुन्छ। तर यसमा त नम्बर अफ यु नै हामीले के गर्नु पऱ्यो? 100 लेख्नु पऱ्यो। नम्बर अफ यु इक्वल्स टु 100। यसलाई ल्याङ्ग्वेजली लेख्दाखेरि चाहिँ जस्तो फर्स्टमा चाहिँ एउटा वनभोजमा सम्मिलित 100 सहभागी मध्ये 70 दूत र 40 सुप मन पराउँछन् भने त्यसलाई सपोज गर्नुपर्छ। जस्तो मानौ दूध मन पराउने लाई ए र सुप मन पराउने लाई बी मानौ। दुध मन पराउने र सुप मन पराउनेहरूलाई लेटरमा डिनोट गरिसकेपछि चाहिँ के लेख्न सकिने भयो त? अब नम्बर अफ ए भनेको के भने हामीले दुध मन पराउने त्यहाँ कतिजना छन् त? अब 70 दुध 70 दुध मात्र मन परायो भनेको भए नम्बर अफ ए 1 लेख्थ्यौँ हामीले। तर यहाँ मात्र लेखेको छैन, 70 दुध मन परायो भन्ने बित्तिकै नम्बर अफ ए इक्वल्स टु चाहिँ 70 भयो। त्यस्तै गरेर बीले चाहिँ सुप मन पराउनेलाई भन्यो भने 40 सुप मन पराउँछन् भन्यो भने एन्ड बी इक्वल्स टु चाहिँ 40 भयो। त्यस्तै गरेर 20 दुवै पेय पदार्थ, अघि नै हामीले एउटा टर्मिनोलोजीहरू हेर्दाखेरि चाहिँ दुवै आयो भने बोथ आयो भने हामीले के गर्ने भनेको थियौँ? नम्बर अफ ए इन्टरसेक्सन बी लेख्ने भनेका थियौँ नि। त्यही भएर नम्बर अफ ए इन्टरसेक्सन बी भनेको चाहिँ कति भयो त्यहाँनिर? 20 भयो। र कुनै पनि पेय पदार्थ मन नपराउने, कुनै पनि पेय पदार्थ नपिउने सहभागीहरूको सङ्ख्या पत्ता लगाऊ भने चाहिँ मन नपराउने सङ्ख्या चाहिँ कति भयो त? अब हामीलाई थाहा भएन, यो सङ्ख्या चाहिँ हामीले पत्ता लगाउनु पर्ने भयो होइन। यो पत्ता लगाउनको लागि हामीले कुन सूत्र प्रयोग गर्नेछौँ? नम्बर अफ यु इक्वल्स टु नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट। यो गर्दा नम्बर अफ यु भनेको जम्मा सहभागी यहाँनिर कतिजना छन् त? 100 जस्तो यहाँ जम्मा सहभागी एन्ड यु इक्वल्स 100 छ भने एन्ड यु इक्वल्स टु 100 भयो। नम्बर अफ ए कतिजना भयो? 70। नम्बर अफ बी 40। नम्बर अफ ए इन्टरसेक्सन बी 20 प्लस नम्बर अफ युनियन बीको कम्प्लिमेन्ट कुनै पनि मन नपराउने त्यो निकाल भनेको छ, सोधेको छ। त्यही भएर यसलाई हामीले यसको सङ्ख्या निकाल्नु पर्नेलाई एन युनियन बीको कम्प्लिमेन्ट लेख्छौँ। अब यहाँनिर 70 + 40 कति हुन्छ? 110 - 20 + एन ए युनियन बीको कम्प्लिमेन्ट 110 मा 20 माइनस गर्दाखेरि 90 प्लस एन ए युनियन बीको कम्प्लिमेन्ट 100 - 90 इक्वल्स टु नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट। यो 90 यता पुगेर आयो, देयरफोर नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट चाहिँ 100 मा 90 माइनस गर्दा कति भयो? 10। अब यसलाई हामीले कसरी कतिजनाले चाहिँ अब त्यो 100 सहभागी मध्येमा चाहिँ कतिजनाले चाहिँ पेय पदार्थ नपिउने रहेछ त? 10। देयरफोर कुनै पनि पेय पदार्थ नपिउने सहभागीहरूको सङ्ख्या एन ए युनियन बीको कम्प्लिमेन्ट इक्वल्स टु। यसरी चाहिँ हामीले कुनै पनि पेय पदार्थ नपियो भने कम्प्लिमेन्ट निकाल्ने टाइपको क्वेसनलाई सल्भ गर्न सकिनेछ। अघि नैको क्वेसनमा हामीले भेन चित्र पनि बनाउनु पर्ने थियो। त्यो भेन चित्र बनाउँदाखेरि चाहिँ
अघि नै क्वेसनमा पहिला एकचोटि जाउँ, जस्तो 130 स्टुडेन्ट्स 100 पार्टिसिपेन्टहरूमध्येमा चाहिँ 40 चाहिँ 70 दुध, 40 शुद्ध, 20 दुवै पेय पदार्थ पिए भन्ने छ। यो पहिलो काम चाहिँ जस्तो ए र बी भन्ने हामीले यहाँ डिनोट गरिसकेका छौँ भने यहाँ इन्टरसेक्सन पार्ट जस्तो दुवै मन पराउने 20 चाहिँ दुवै मन पराएका छन् भने 20 चाहिँ यहाँनिर लेख्छौँ, र जस्तो ई भनेको चाहिँ हामीले के सपोज गरेका छौँ दुध मन पराउने मानेका छौँ भने 70 चाहिँ दुध मन पराउने छ भने 70 यो 1 भएको कारणले 70 - 20 कति भयो त 50, यो चाहिँ दुध मन पराउने भए। त्यस्तै गरेर सुप मन पराउने चाहिँ कतिजना छन् त 40 थियो, 40 चाहिँ 20 यहाँ इन्टरसेक्सनमा लेखे दुवै मन पराउने थियो भने 40 - 20 यसरी चाहिँ हामीले क्वेसनलाई भेन डायग्राममा प्रस्तुत गर्न सक्छौँ र यु इक्वल्स टु 100 यो चाहिँ हामीले भेन चित्रमा प्रस्तुत गर्न सकिन्छ। एन्ड ए युनियन बीको कम्प्लिमेन्ट, एन्ड ए युनियन बीको कम्प्लिमेन्ट चाहिँ हामीले कति एन्सर निकालेका थियौँ अघि नै 10 हो, त्यो चाहिँ यहाँ राखिरहनु परेन किनभने हामीले चाहिँ त्यो निकालेका थियौँ यहाँनिर, यसरी डेनोट मात्र गर्दा हुने भयो, यसरी चाहिँ सेटलाई भेन डायग्राममा प्रस्तुत गर्न सकेछौँ। र अबको अब हामी यस्तै गरेर अर्को एउटा क्वेसनमा पनि जान्छौँ, अर्को क्वेसन चाहिँ पर्सेन्टेजसँग रिलेटेड, जस्तो पर्सेन्टेजसँग रिलेट गर्दा क्वेसनमा कृषकहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा 60% भैँसी पालन, 55% गाई पालन र 35% भैँसी र गाई दुवै पाल्दा रहेछन् भने यसलाई भिन्न चित्रमा प्रस्तुत गरी भैँसी र गाई कुनै पनि नपाल्ने, जस्तो अघिनेकै क्वेसन आयो, अघिनेकै जस्तो क्वेसनमा कुनै पनि मन नपराउने यी पदार्थ मन नपराउने चाहिँ निकाल भनेको थियो भने यसमा चाहिँ अब गाई र भैँसी दुवैमध्येमा कुनै पनि नपाल्नेहरूको सङ्ख्या पत्ता लगाऊ भनेर भनेको छ। यसलाई चाहिँ तिमीहरूले म अलिकति हिन्ट्स मात्र दिन्छु, तिमीहरूले चाहिँ यसलाई आफै प्र्याक्टिस पनि गर्न सक्छौ। अब यस्तो क्वेसनमा चाहिँ टोटल नम्बर दिएको छ यहाँनिर, कतिजनामा सर्वेक्षण गरियो त भनेको छैन, यसमा कन्फ्युजन हुनसक्छ होला तिमीहरू, तर पर्सेन्टेजको क्वेसन दिने बित्तिकै चाहिँ यहाँ यतिजनामा सर्वेक्षण यस्तो केही पनि भन्दैन, क्वेसनहरूमा चाहिँ हामी आफैले पनि हामीलाई थाहा छँदैछ पर्सेन्टेज भन्ने बित्तिकै टोटल पर्सेन्टेज 100% नै हुन्छ, त्यही भएर हामीले यहाँनिर नम्बर अफ युको ठाउँमा 100% राखिदिन्छौँ र अघि नै गरेकै प्रोसिड्युरले चाहिँ तिमीले गर्न सक्छौँ। नम्बर अफ जस्तो एले चाहिँ भैँसी मन पराउने र बीले चाहिँ गाई मन पराउने र गाई र भैँसी दुवै मन पराउनेलाई चाहिँ 35% छ त्यहाँनिर ए इन्टरसेक्सन बी भन्न सक्छौँ, र कुनै पनि नपाल्ने भनेपछि के भयो त एन्ड ए युनियन बीको कम्प्लिमेन्ट, अघि नै केही फर्मुला एप्लाई गरेर पर्सेन्टेजमा निकालेर भेन चित्रमा प्रस्तुत गर्न सक्छौँ। यो चाहिँ तिमीहरूले अगाडिको क्वेसन कसरी गरेका छौ त्यसरी नै तिमीहरूले गर्न सक्छौ। यो भेन चित्रमा मात्र हेर्दाखेरि चाहिँ जस्तो यो ए र यो बी सेट भयो भने ए र बी भइहालेर यु चाहिँ यहाँ 100% नै हुने भयो होइन, तर यहाँनिर इन्टरसेक्सन दिएको छैन नि, त्यसलाई चाहिँ कसरी भन्यो भन्दा यहाँनिर इन्टरसेक्सन नै छैन भने दिएको छैन निकाल्छौँ, तर फर्स्टमा नम्बर अफ ए भनेको कति छ यहाँनिर 60% र नम्बर अफ बी भनेको कति छ यहाँनिर 55%, यसरी बाहिर राख्दा पनि भयो, भित्रपट्टि चाहिँ कति पर्सेन्ट दिएको छ 35% दिएर यहाँनिर 60% - 35% कति भयो 25%, यो यहाँभित्र राख्न सक्छौँ र 55% - 35% यसरी चाहिँ राख्न सक्छ। कुनै कुनै कन्डिसनमा चाहिँ यो भित्रको इन्टरसेक्टिङ पार्ट दिए इन्टरसेक्सन पार्ट दिएको छैन भने चाहिँ हामीले एरो दिएर नम्बर अफ ए र नम्बर अफ बी पनि राख्न सक्छौँ। यसमा चाहिँ इन्टरसेक्सन दिएको छ यो नराख्दा पनि हुन्छ, यदि दिएको छैन भने चाहिँ हामीले यसरी एरो दिएर चाहिँ यहाँ टच गराएर एरो दिएर एन ए र एन बी राख्न सक्छौँ र एन ए इन्टरसेक्स ए युनियन बीको कम्प्लिमेन्ट चाहिँ यहाँनिर दिएको यो हामीले निकाल्न सक्छौँ। यहाँ के दिएको छ यो मात्र म लेखिदिन्छु, यसको सल्युसन तिमीहरू आफै पनि गर्न सक्छौ होला। एले भैँसी पालनलाई ए र गाई
पालनलाई बी मान्नौ। यो मानिसकेपछि नम्बर अफ ए 60%, नम्बर अफ बी 55% र नम्बर अफ ए इन्टरसेक्सन बी दुवै पार्ने 35% अनि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट इक्वल्स टु वाट दुवै नपार्ने कतिजना छ यो तिमीहरूले यो सल्भ गर्न सक्छौ। यसरी अघिदेखि फर्मुला एप्लाई गरेर हामीले सल्भ गर्न सक्छौँ। यो चाहिँ मैले तिमीहरूलाई प्र्याक्टिसको लागि छोडिदिएँ। अघि नैको क्वेसनमा चाहिँ पर्सेन्टेज थिएन, यसमा पर्सेन्टेज छ, त्यति मात्र डिफ्रेन्सेस छ। अब नेक्स्ट क्वेसन पनि अर्को एउटा क्वेसन पनि हेरौँ है त। यसमा चाहिँ एउटा कक्षामा 130 विद्यार्थीहरूमध्ये 70 चिया र 40 कफी मन पराउँदछन् तथा 30 दुवै मन पराउँदैनन् भने दुवै मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् र भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। यसमा अघि नैको क्वेसनमा चाहिँ हामीलाई दुवै मन पराउने दिएको थियो, मन नपराउनेको सङ्ख्या निकाल्न लगाएको थियो भने यसमा चाहिँ हामीले दुवै मन पराउ नपराउनेको नम्बर चाहिँ दिएको छ र दुवै मन पराउनेको सङ्ख्या चाहिँ हामीलाई निकाल्न भनेको छ। अब अघि नैको जस्तै गरेर हामीले पहिला सपोज गरौँ, चिया मन पराउनेलाई चिया मन पराउनेलाई ए र कफी मन पराउनेलाई बी। यस्तो गर्दाखेरि यहाँ जम्मा विद्यार्थी कतिजना भयो त? जम्मा विद्यार्थी नम्बर अफ ए इक्वल्स टु 130 र चिया मन पराउने भनेको नम्बर अफ ए, किनभने यहाँ चिया मन पराउनेलाई केले डेनोट गरेको छ? एले डेनोट गरेको छ, त्यही भएर नम्बर अफ ए इक्वल्स टु 70 र कफी मन पराउनेलाई 40 र दुवै मन पराउँदैनन् भनेको छ। पराउँदैनन् भन्ने बित्तिकै नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट इक्वल्स टु 30 र दुवै मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लाउँ भनेको दुवै मन पराउने विद्यार्थी भनेको ए इन्टरसेक्सन बी इक्वल्स टु 1। अब हामी अघिदेखि सूत्र राख्छौँ, नम्बर अफ यु इक्वल्स टु नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट। यो गर्दा नम्बर अफ यु कति छ हामीसित 130, नम्बर अफ ए 70, नम्बर अफ बी 40, नम्बर अफ ए इन्टरसेक्सन बी दिएको छ नि, यो निकाल्नु पर्ने छ। त्यही भएर नम्बर अफ ए इन्टरसेक्सन बीले दुवै मन पराउने र मन नपराउने एन्ड ए इन्टरसेक्सन ए युनियन बीको कम्प्लिमेन्ट कति दिएको छ? 30। यो गर्दा 70 प्लस 40 प्लस 30 कति हुन्छ त? अब 140 माइनस नम्बर अफ ए इन्टरसेक्सन बी, यो नम्बर अफ ए इन्टरसेक्सन बीलाई यतानिर पोजिटिभ नम्बर अफ ए इन्टरसेक्सन बी इक्वल्स टु 140 माइनस 130 देयरफोर एन्ड ए इन्टरसेक्सन बी इक्वल्स टु 10। त्यसो भने दुवै मन पराउनेको सङ्ख्या कति रहेछ त? 10 रहेछ। यसलाई योभन्दा अगाडि हामीले एउटा भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ ए र बी इन्टरसेक्सन पहिला दिएको छैन, त्यही भएर नम्बर अफ ए इक्वल्स टु 70, नम्बर अफ बी इक्वल्स टु 40 र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट इक्वल्स टु 30 र यु इक्वल्स टु 110। यसरी चाहिँ भेन डायग्राममा रिप्रेजेन्ट गर्न सकिन्छ। विद्यार्थी बहिनीहरू, आज हामीले भर्बल क्वेसन दुईवटा सेटसँग रिलेटेड एक दुईवटा क्वेसनहरू प्र्याक्टिस गरौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी यस्तै यही दुईवटा सेटसँग रिलेटेड अरू क्वेसनहरू चाहिँ हामी त्यसमा डिस्कस गर्नेछौँ। धन्यवाद।